संगत राम्रो जानेर मान, फरक पर्ला ईश्वरको विधान। दर्शकबिन नमस्कार। ओमकार टेलिभिजनमा कार्यक्रम ओमकार ध्वनिको साथमा उपस्थित भइसकेको छु। दर्शकबिन, मानव जीवन, यो मानव जीवनको रहस्य के हो? हामी मानवहरू जो 84 लाख प्राणीहरूमध्ये सर्वश्रेष्ठ प्राणी र चेतन प्राणीको रूपमा हामी मानव आफैलाई गर्वसाथ मानव हुँ भनेर गर्व गर्छौं र प्राणीहरूमध्येको म सर्वश्रेष्ठ हुँ भनेर चिन्तन पनि गरिन्छ। यी विषयवस्तुमा धेरै गहिराईका कुराहरू छन्। मानव जीवन, मानव कसरी भयो, यो कसरी चेतन शरीर हो भन्ने विषयको धेरै ठुला चिन्तनहरू छन्। चाहे जे होस्, जीवनलाई सत्कर्म गर्न सकियो यदि भने, अथवा अरू कसैसँग धर्मका कुरा गरिरहँदा मानव भएर मानव धर्मलाई सार्थक बनाउन सकियो यदि भने, तब मात्र चेतन शरीर भएको चेतन चोलाले सार्थकता पाउँछ। सर्वप्रथम कार्यक्रम ओमकार ध्वनिमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, पक्कै पनि मानव जीवनका बारेमा चर्चा गरिरहेका छौँ। ओमकार ध्वनि देशका विभिन्न क्षेत्रमा पुग्दछ। धर्म अध्यात्मका विषयहरूलाई हामीले आवाज उठाउँछौँ। नेपालका पवित्र तीर्थस्थलहरूलाई जो ओझेलमा छन् यदि भने त्यसलाई उजागर गर्न, त्यो शास्त्रको कुन हरफमा चाहिँ त्यसको बयान भएको छ। हामीले सुन्यौँ, हाम्रो देश नेपाल तपोभूमि हो, तीर्थभूमि हो, अनि यो चाहिँ पवित्र भूमि हो भन्यौँ। तपोभूमि हुनको लागि तप गर्ने ऋषि मुनिहरू चाहिन्छ। यहाँ सदैवदेखि ऋषि मुनिहरूको यो भूमि भनियो। पवित्र भूमि हो, तपोभूमि हो, तप गर्न योग्य भूमि हो भन्दा त्यो पवित्रता त्यहाँ सँगै छ। यो पवित्र भूमिमा जे जस्ता मानवहरू भए ती पहिलादेखि नै तप गर्ने खालका ऋषि मुनिहरू थिए। एउटा भूमिमा हामीले जे रोप्दछौँ त्यही फल्दछ। एउटा चिज रोपेर अर्को फल्दैन। यो पवित्र भूमि हो भनेर हामीले चाहिँ यहाँ यो उर्वर भूमि हो भनेर हामीले भनिरहँदा अत्युक्ति नहोला। दर्शकवृन्द, आज हामी विशेष गरी मानव जीवनको बारेमा चर्चा गर्दैछौँ। मानव जीवनलाई हामीले के बनाउने, मानव जीवनलाई हामीले कतातर्फ लैजाने। मानव भएर जन्मिएका छौँ, तर मानवीय कर्म हामीले गरेनौँ भने हामी के हुन्छौँ? हाम्रा रहनसहन के छन्, हाम्रा खानपान के छन्, हाम्रा गराइहरू के छन्, हाम्रा सङ्गतहरू के छन्, यी विषयमा आज चर्चा गर्ने जमर्को गरिरहेको छु। यी कुराहरू गरिरहँदा हाम्रो समाज कहाँ कता कसरी गइरहेको छ? दर्शकवृन्द, मानव जीवनमा कयौँ त्यस्ता व्यक्तिहरू छन्। कुलत, मैले सुरुमै कार्यक्रमको सुरुवातमै भनेको थिएँ, संगत राम्रो जानेर मान, फरक पर्ला ईश्वरको विधान। मानव जगतमा हामीसँग धेरै व्यक्तिहरूसँग हामी सत्सङ्ग गर्छौँ, भेट्छौँ, चिन्तन गर्छौँ। त्यो चिन्तनमा कयौँ सकारात्मक र नकारात्मक दुईवटा विचारहरू हुन्छन्। सकारात्मक सोचहरूलाई हामीले अलिकति बढी टेवा पुर्याउँदै अगाडि बढायौँ यदि भने हामी मानव जीवनलाई सार्थक बनाउँछौँ। तर नकारात्मक विषयमा हामी लाग्यौँ यदि भने अवश्य पनि मानव जीवनमा प्रश्न चिन्ह खडा हुन आउँछ। जस्तै अहिले तपाईँहरूलाई म भन्न चाहन्छु, आज म यो ललितपुरको भैँसेपाटी क्षेत्रमा रहेको क्लियर भिजन जुन एउटा संस्था छ, जहाँ चाहिँ कुलतमा लागेका, कुसङ्गतमा लागेका अनि मानव जीवनले आफ्नो जुन बाटो नै भुलेर कतै गलत मार्गमा लागिसकेका व्यक्तिहरूलाई उहाँहरूलाई फेरि त्यो पुरानै बाटोमा मानवीय जीवनमा मानवीय आस्थाका विषयहरूतर्फ डोर्याउन क्रियाशील रहेको एउटा यो रिह्याब सेन्टर भनेर हामी पनि भन्छौँ र त्यो क्लियर भिजनमा हामी छौँ। आज हामी विशेष गरी मानव जीवन के हो, के हुनुपर्छ, कसरी चाहिँ त्यो चाहिँ यदि बाटो भुलियो भने त्यस्ता विषयमा गलत ठाउँमा पुगिन्छ भन्ने कुराहरूको चर्चा हामी गर्दैछौँ। लकडाउन छ, कोरोनाले अहिले यतिखेर चाहिँ सबैलाई त्रास दिइरहेको छ। अर्को दुःखको कुरा के भनेदेखि जति धेरै नेपालमा चाहिँ त्यो स्वाब परीक्षणहरू गरिँदै लगिन्छ, त्यति नै त्यो कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। डरलाग्दो परिवेश भइरहेको छ। तर आत्तिनु हुँदैन हामी। मनमा त मलाई पनि डर लागिरहेको छ, तर म मेरा कर्महरूमा सुधार ल्याउँछु। म मानव हुँ। मैले बुझिसके पश्चात अब कोरोना भाइरसबाट बच्नको लागि के उपाय अपनाउनुपर्छ भन्ने कुरो मैले बुझिरहेको छु। त्यसमा म क्रियाशील छु र म ढुक्क छु। सामाजिक दूरीका कुरा भए, मेरा खानपानका कुराहरू भए, मेरा चाहिँ आफू सुरक्षित हुनको लागि गर्ने प्रयासहरू विभिन्न छन्। त्यसैले यी चर्चा गरिरहेको छु।
मैले भनिसकेको छु यहाँहरूलाई, म क्लियर भिजन भन्ने एउटा संस्था जहाँ चाहिँ समाजमा कुलतमा लागेका मानिसहरूलाई फेरि सुमार्गमा प्रवेश गराउन, हिँडाउन क्रियाशील भएको संस्था। त्यसले यो लकडाउनमा कसरी आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको होला, हाम्रो ध्यान यतातिर नपुगेको हुनसक्छ। एकातर्फ समाजबाट चाहिँ केही नराम्रो भयो, उसले चाहिँ उसका चाहिँ सेवनहरू नराम्रा भए, ऊ चाहिँ आफूलाई बिर्सिन थाल्यो, यस्ता कुराहरू छन्। सकभर हामी कुलतमा कहिले नलागौँ, यदि केही कारणले लागिएको छ भने पनि सकभर हामी त्यो कुरा छोड्नतर्फ प्रेरित गरौँ, उनीहरूलाई चाहिँ घृणा नगरौँ भन्ने खालका कुराहरू हुन्। म यो क्लियर भिजन भन्ने जुन एउटा संस्था छ, त्यस संस्थाका कार्यक्रमहरू, त्यो संस्थामा अहिले लकडाउनमा कति मानिस छन्, त्यस्ता ठाउँहरूमा चाहिँ जुन सामाजिक दूरीहरू कायम छन् कि छैनन्, अनि त्यहाँ के कस्ता गतिविधिहरू अहिले हुन्छन् त, यो विषयमा चर्चा गर्न म आइपुगेको छु। र मेरो पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको छ, यहाँ विभिन्न दृश्यहरू छन् र मेरो साथमा अहिले यतिखेर अलिकति अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म अहिले तपाईँलाई मात्रै स्वागत गर्न चाहन्छु। यहाँको परिचय मलाई बताइदिनुहोस्। मेरो नाम चाहिँ पुकार राणा हो। हजुर। घर मेरो वसुन्धरा र म अहिले चाहिँ नसाबाट टाढा भएको 3 वर्ष रनिङ हुँदैछ। हजुर, तपाईँ पनि नसा अथवा पहिला चाहिँ त्यो दुर्व्यसन कुलतको मार्गमा तपाईँ पनि हिँड्नु भएको थियो? हजुर, म पनि पहिला यही कुलतकै बाटोबाट हिँडेर आज चाहिँ भनौँ न एउटा जीवनशैलीलाई एउटा नयाँ मोडतिर लाँदैछु र आफूले कसरी त्यो कुराहरू गर्दैछु त्यो कुराहरू मैले अरूलाई पनि बाँड्नको लागि चाहिँ अहिले क्लियर भिजनमै आबद्ध छु। अलिकति मलाई हाम्रा दर्शकहरूलाई जानकारी गराउन सजिलो पनि भयो। तपाईँ अहिले यतिखेर चाहिँ क्लियर भिजनमा हुनुहुन्छ, तपाईँ चाहिँ म पनि दुर्व्यसनमा हिजो थिएँ, कुलतबाट चाहिँ अहिले म अरूलाई दिनलाई नै प्रेरित हुँदैछु भनेर भन्दै हुनुहुन्छ। हिजो तपाईँले त्यो अनुभव पनि गरिसक्नुभयो, कुलतको बाटोमा लागेर पनि त्यो अनुभव पनि तपाईँसँग छ। तपाईँ के बुझ्नुहुन्छ, कुलत अथवा दुर्व्यसनतिर हामीले चाहिँ बाटो बिराउने भनेको यो कुरा चाहिँ के हो, तपाईँले यसलाई कसरी चाहिँ व्याख्या गर्नुहुन्छ? मेरो आफ्नो कारण बताउँछु म, होइन। म चाहिँ कस्तो भने एउटा कुनै एउटा समस्यासँग जुझ्न नसक्ने, एउटा स्केपको बाटो भनौँ न, त्यो कुराहरूको लागि, त्यो टेन्सनबाट टाढा जानको लागि, होइन, अनि त्यो समस्यासँग समाधान जुझ्न नसकेको कारणले गर्दाखेरि चाहिँ एउटा बारम्बार त्यो समस्याबाट भाग्नको लागि चाहिँ यो बारम्बार नसामा चाहिँ डुब्न पुगेको हुँ। त्यो बेलामा तपाईँ जतिखेर नसा लिनुहुन्थ्यो, तपाईँको त्यतिखेरको सोच र अहिले तपाईँ जो त्यस्ता व्यक्तिहरूलाई अझ तपाईँ सिकाउनुहुन्छ नि, त्यो बेलाको त्यो सोच चाहिँ के हुन्थ्यो? तपाईँहरू चाहिँ नसामा जो लागिरहेछ अनि सबैले यस्तो नगर भनेर भन्थ्यो होलान्, कतिले गाली गर्थ्यो होलान्, कतिले पिट्न खोज्थ्यो होलान्, कतिले के गर्थ्यो होलान्, त्यो बेलामा तपाईँहरूको सोच कस्तो आउँछ? अब त्यो बेलामा सोच भन्नुपर्दाखेरि कस्तो हो भने मै खाऊँ मै लाउँ, यति बाहेक केही थिएन। मेरो खुसी, होइन, अनि मलाई आनन्द होस्, होइन, मैले मागेको कुरा मेरो इच्छा सारा पुरा होस्, होइन, मैले खान पाऊँ, होइन, भन्ने कुराहरू मात्र हुन्थ्यो। कसैको मतलब पनि गरिन्थेन, होइन। अनि राम्रो कुराहरू कसैले गर्थे भने त्यो कुराहरू रिस उठ्थ्यो, होइन। म आफ्नो जिन्दगी ठिकै छ नि त, मैले राम्ररी निभाइरहेको छु, मैले के चाहिँ बिगारेको छु र कसको के गरेको छु र सबै कुरो व्यवस्थित तरिकाले नै खाइरहेको छु, आफ्नैले भनौँ न आफ्नै पैसाले आफ्नै तरिकाले खाइरहेको छु भन्ने कुराहरू एउटा भनौँ न अरूप्रति एउटा मेरो कसैको नि मलाई मतलब पनि थिएन, होइन। अनि कसैले भन्दाखेरि त्यो कुराहरू जायज पनि लाग्थेन, है। त्यो कारणले गर्दाखेरि चाहिँ म ठिक छु, म सही बाटोमा हिँडिरहेको छु, होइन। मैले कस्तो गर्थेँ तुलना गर्थेँ कि म त यो सामान्य कुरा खान्छु नि, समाजमा कस्तो कस्तो खाने मान्छेहरू छ भनेर एउटा दाँच्ने कुरा गर्थेँ कि, होइन। त्यो जस्तो बिग्रेको छैन नि त भनेर जहिले पनि आफू चाहिँ बच्ने, होइन। आफूले चाहिँ गरेको गलत होइन, छैन, गलत छैन, म मजाले म्यानेज गरेर खाइरहेको छु नि, कसलाई के समस्या परेको छ र? मै हो, सबै नै मै हो, मैले गरेको राम्रै गरेको छु भने जस्तो लाग्छ। मैले काम पनि गरिरहेको छु, खाइ पनि रहेको छु, हरेक कुराहरू गरिरहेको छु, होइन। सबै कुरो म्यानेजै छ। मेरै खाइरहेको छु, मलाई अरूले किन कराइरहेको? यो कुराहरू घमण्ड, कसैले भने नि नटेर्ने, कसैको कुरा पनि नसुन्ने, होइन। जे छ राम्रै भइरहेछ। तपाईँले कति समय चाहिँ मानौँ त्यो समयलाई त्यसरी चाहिँ व्यतीत गर्नुभयो आफ्नो समय? मेरो 10-12 वर्ष मैले चाहिँ लागु पदार्थमा लागेँ। 10-12 वर्ष। अहिले तपाईँ चाहिँ जो अरूलाई ट्रेन गर्नुहुन्छ नि, होइन, अहिले सोच्नुहुन्छ त्यो 10-12 वर्षको समय चाहिँ तपाईँको जीवन कति वर्षको उमेरको हुनुभयो र तपाईँको त्यो 10 वर्षको त्यो उमेर चाहिँ तपाईँले केमा तुलना गर्नुहुन्छ, के भन्नुहुन्छ त्यो समय तपाईँको जीवनको? अब त्यो समय चाहिँ के भयो भने अब मेरो आज कता कता चाहिँ मलाई लाग्छ कि भनौँ न आफ्नो एउटा एजको आफ्नो ब्याचको मान्छेहरू देखेर कहाँ कहाँ पुगिसकेँ, होइन। मैले त्यो 10-12 वर्ष ग्याप गर्दाखेरि अलि त्यो ड्रग्सको कारणले गर्दा मेन्टली ग्रोथ पनि भएको छैन,
होइन। आज अरूलाई हेर्छु उनीहरूले एउटा समस्याहरू समाधान मान्छे कहाँ कता पुगिसक्यो, तर मेरो चाहिँ अलिकति के त्यो मेन्टली ग्रोथै नभएको जस्तो होइन, अझै पनि एउटा बच्चा व्यवहार जस्तो त्यो कुराहरू चाहिँ आफूमा देखिरहेको छु कि। भनेपछि तपाईँ कति वर्षको उमेरको हुनुभयो अहिले? म 33 वर्षमा है। 33 वर्षमा तपाईँले चाहिँ 10 वर्षको समय चाहिँ तपाईँले त्यसलाई चाहिँ मेरो जीवनको नराम्रो समय हो अथवा त्यो के समय भन्नुहुन्छ तपाईँ त्यो बेलालाई चाहिँ 10 वर्षको समय चाहिँ? होइन, त्यो समयहरू चाहिँ अब भनौँ न कति त याद पनि छैन है, नसामै डुबेर भनौँ न अब 24 घन्टा त्यो होस पनि छैन होइन। अनि जस एउटा जुन स्टेजमा चाहिँ एउटा मेरो चाहिँ एम्बिसन बनाउने टाइम थियो होइन, जुन एउटा करियर बनाउने टाइम थियो, त्यही समय चाहिँ मैले गुमाएँ। आज आज अब फेरि तपाईँ चाहिँ यसरी ट्रेन पनि गर्नुहुँदो रहेछ, खुसी लाग्यो। हिजो त्यो भएको मान्छे होइन, यो चाहिँ राम्रो कुरा हो के। जस्तो कि तपाईँ हिजोको दिनमा त्यसरी हिँडेको मान्छे आज त्यसरी हिँड्नेहरूलाई पनि नहिँड है भन्नुहुन्छ। के हो क्लियर भिजनमा चाहिँ तपाईँको रोल के हो? तपाईँको यहाँको अहिलेको दैनिकी चाहिँ के हो तपाईँ? अहिले चाहिँ कस्तो हो भने एउटा हाम्रो भनाइ नै छ क्या, एउटा एडिक्टको भावना चाहिँ अर्को एडिक्टले बुझ्छ है। किनभने मैले पनि त्यो स्टेज गुजारेर आएँ, त्यो समय गुजारेर आएँ होइन। अनि एउटा अनुभवले पनि होइन, अनि कति कुराहरू कस्तो भने थाहा पनि हुन्छ कि अलिकति एउटा विशेष तरिकाको अब यो लाइनमा लाग्दै गएपछि कसले चाहिँ के गर्न खोज्दैछ होइन, कसको एउटा एक्सप्रेसनहरू अलिकति बुझ्न सकिन्छ क्या, किनभने आफू पनि त्यो ठाउँबाट आएको हो होइन। अनि अहिलेको उसमा चाहिँ कस्तो भने समस्याहरू चाहिँ बुझ्न पनि सजिलो भइरहेको छ होइन। अनि कति कुराहरू चाहिँ उनीहरूले चाहिँ समस्या लिएर आओस् है, जो सुध्रिन चाहन्छ, जसले समस्या खुलाउँछ होइन। मेरो एउटा बानी चाहिँ के कसैलाई चाहिँ तैँले यो गर्नुपर्छ त्यो गर्नुपर्छ यो भनेर मैले त्यो कुराहरू गर्दिनँ होइन। ऊ आउनु पर्यो है, उसले उसको समस्या नलुकाइकन ऊ अगाडि आउँछ भने मैले जुन अनुभव बटुलेर होइन, जसरी मैले चाहिँ आजको दिनमा भनौँ न हरेक समस्याहरूसँग डिल गर्दैछु, आज पनि समस्या छ, 10-12 वर्ष लगाएर होइन बिगारेको सम्बन्धहरू छ होइन, विश्वासहरू कति गुमाइसकेको विश्वासहरू छ, आजको दिनसम्म पनि त्यो पुरा भइसकेको छैन। लाग्छ कि आजीवनै यो गर्नुपर्छ। तर फरक यति मात्र के हो कि हिजोको व्यवहार र आजको व्यवहारमा फरक छ। समस्या आइपर्छ तर समस्यालाई चाहिँ सल्झाउनपट्टि के भनौँ न अब त्यसको सोल्युसन खोज्नपट्टि लाग्नुपर्छ, समस्याबाट भाग्नुहुन्न। भनेपछि तपाईँ अहिले सबैलाई ट्रेन गरिरहनु भएको छ। कति छन् अहिले यो क्लियर भिजनमा चाहिँ कतिजना मानिसहरू चाहिँ अहिले यहाँ तपाईँले चाहिँ ट्रेन गराइरहनु भएको छ? यो कुलतबाट आएकाहरूलाई तपाईँहरू पहिला सुरुमा होइन कसरी चाहिँ उनीहरूलाई चाहिँ तपाईँले ट्रिट गर्नुहुन्छ? अहिले चाहिँ यहाँ कतिजना छन् खास? अहिले हामीसँग 30 जना। 30 जना हुनुहुन्छ। 30 जनालाई चाहिँ तपाईँहरूको पहिलो प्रोसेस चाहिँ के हुन्छ? यसरी चाहिँ आउँदाखेरि होइन उहाँहरूलाई टेक केयर गर्नको लागि पहिलो प्रोसेस चाहिँ के हो? अब पहिलो प्रोसेस चाहिँ हाम्रो के हुन्छ भने एउटा ल्याइसकेपछि हामीले एउटा डिटक्स पिरियड भन्छौँ है। अनि उसले चाहिँ त्यो बेलामा भनौँ न एउटा अचानक नसाले चलिरहेको उसको जिन्दगी हुन्छ, खाएर गरेर हुन्छ, उसको फिजिकली मेन्टली हरेक कुराहरू नसाले चलाइरहेको हुन्छ। अनि उसलाई हामीले भित्र ल्याइसकेपछि हामीले 2-3 जना केयर राख्छौँ। उसको हरेक क्रियाकलापहरूको लागि हामीले एउटा सिक बडी भनेर होइन 2 जना केयरहरू राख्छौँ। र सुरुवाती चाहिँ हामीले गर्नुपर्ने कुराहरू भनेको चाहिँ हामीले अकुपङ्क्चरहरू गराउँछौँ, किनभने यो नसा छोडिसकेपछि निन्द्रा लाग्दैन होइन, एउटा खान सकिँदैन, खान रुच्दैन है। अनि उसलाई अब एउटा नयाँ ठाउँमा आइसकेपछि अब एउटा बाहिर इच्छाहरू चलाएर हिँडिरहेको व्यक्ति अनेक थरीका भनौँ न अब नचाहिँदो कुराहरू खेलाइरहेको हुन्छ क्या। अनि हामीले चाहिँ एउटा अकुपङ्क्चरको थ्रुबाट चाहिँ उसलाई एउटा रिल्याक्सेसन भनौँ न, उसको माइन्ड डाइभर्ट नहोस् भन्ने कुराहरूले चाहिँ एउटा अकुपङ्क्चर हामीले सुरुवात गर्छौँ है। अनि विशेष गरी चाहिँ उसलाई हामीले रेस्टमै राख्छौँ होइन। रेस्टमै राखिसकेपछि अनि उसको खानपानमा अलिकति हामीले चाहिँ बढी जोड दिन्छौँ है, किनभने खानपिन राम्रो भयो भने निन्द्रा नि राम्ररी लाग्छ। जब निन्द्रा राम्रो लाग्छ शरीर एउटा विकास भयो भने भनौँ न उसले लिन सक्ने कुराहरू पनि लिन सक्छ। अनि त्यसमा चाहिँ हामीले अब अलिकति उसलाई चाहिँ भनौँ न एउटा भिटामिनहरू उपयुक्त खानेकुराहरू है, प्रोटिनयुक्त खानेकुराहरू यो कुराहरू गराउँछौँ हामीले। अब मेन भनेको अब झोलपथा जीवनजलहरूदेखि लिएर होइन तपाईँको ग्लुकोजहरूदेखि लिएर अनि यो कुराहरू चाहिँ उसलाई हामी दिन्छौँ। यो यत्रो चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ, गरिरहनु भएको छ होइन। यो क्रममा कस्ता कस्ता केसहरू चाहिँ कोही त्यस्ता चाहिँ जो कुलतमा लागिसकेका मान्छे यहाँ आइसकेपछि तपाईँहरूले त एक प्रकारको त्यो त उनीहरूलाई त यातना नै महसुस हुन्छ होला नि, फ्रिडम भएको आफ्नो अनुसार चाहिँ जे मन लाग्यो त्यो चाहिँ खाएर हिँडेको त्यस्तो व्यक्ति त यहाँ आउँदाखेरि त एक प्रकारको उसलाई चाहिँ त्यो यातना जस्तो अनुभूति पनि हुन्छ होला।
त्यसबाट उसलाई उन्मुक्ति दिनको लागि तपाईँले चाहिँ कस्ता प्रयासहरू गर्नुहुन्छ के हो तपाईँलाई पनि मैले यसो हेर्दाखेरि होइन उहाँहरूलाई चाहिँ त्रासमै तपाईँहरूले राख्ने हो कि अथवा माया प्रेमको भाव के हुन्छ हामीले बाहिर बुझाइमा त ओहो त्यहाँ लगिसकेपछि त त्यहाँ चाहिँ एउटा यातनै हुन्छ भन्ने पनि छ के हो तपाईँहरूले कसरी गर्नुहुन्छ त्यो चाहिँ अब यो बारेमा चाहिँ अब भन्नुपर्दाखेरि कस्तो हो भने होइन अब यो हल्ला पनि छ होइन हामीले पनि कति कुराहरू फ्यामिलीहरूसँग कुरा गरेको हुन्छौँ होइन उहाँहरूको पनि पहिलो चाहिँ कुरा यही नै हुन्छ क्या अनि मेरो भनाइ चाहिँ कस्तो हो भने कसैलाई यातना दिएर दबाब दिएर सुधार्न सकिने भए होइन यस्तो सुधार केन्द्रहरू खोल्नु पर्थेन एउटा जेलमै लगेर हुन्छ कि दुई चारवटा गुन्डा लगाएर हुन्छ कि त्यसरी नै सुधार्न सकिन्थ्यो होला है अनि हाम्रो चाहिँ कस्तो हो भने अब अलिकति एउटा रुल्समा राखेर होइन भित्र आइसकेपछि हामीले उसलाई कुनै एउटा उपचार केन्द्रमा भन्दा पनि हामीले एउटा हस्पिटल हो है यो ठाउँमा भने अनि उसलाई हामीले गर्ने व्यवहारहरू भनेको जस्ट एउटा बिरामीलाई जुन कुराहरू गरिन्छ नि त्यो प्रकारको व्यवहार गर्छौँ अनि जब ऊ चाहिँ भनौँ 2-4 दिनपछि अनि ऊ त्यो कुराबाट बाहिर निस्किन्छ निस्किसकेपछि बिस्तारै उसलाई हाम्रो यहाँको बारेमा भन्छौँ होइन अनि यस्तो हो कि माहौल नै त्यही हुन्छ होइन यहाँ भनौँ न एकजना आएर अब 28-29 जना हामी सबैजना एउटा डिसिप्लिनमा बसिरहेको अनुशासन भएको ठाउँमा ऊ आएर त्यो कुराहरू गर्दैन क्या ठाउँ जस्तो छ होइन उसको पनि व्यवहार त्यही हुन्छ उसले देख्दै जान्छ हेर्दै जान्छ सिक्दै जान्छ होइन अब यहाँ नराम्रो कुरा गर्ने तछाड मछाड हुने त्यस्तै कुराहरू भनौँ न एउटा भाइलेन्स हुने भइदिए भए सायद उसको पनि त्यो हुन्थ्यो होला अनि यत्रोजना मान्छेहरू चाहिँ एउटा शान्त रूपमा एउटा डिसिप्लिनमा बसेको देखेपछि होइन उसको पनि अटोमेटिक त्यो कुराहरू हुँदो रहेछ यस्ता सुधार गृहहरूमा चाहिँ यातनाहरू दिन्छन् होइन त्यो त्यस्ता कुराहरू हुन्छ भन्ने त्यो कुरा चाहिँ होइन नि के भन्नुहुन्छ तपाईँ अब यसमा चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ होइन कस्तो भने हामीले कतिवटा स्कुलमा चाहिँ सरले विद्यार्थी कुट्यो यताउता भन्ने कुराहरू पनि सुन्छौँ नि होइन अब हजारौँ स्कुलहरू छ 1-2 ठाउँमा त्यो घटनाहरू पनि घट्यो होला अब त्यो भन्दैमा हरेक स्कुलमा त्यो हुन्छ भन्ने सोच्नु त भएन नि होइन भयो होला अब नभएको कुरा त हुँदैन होइन तर कसरी भयो त्यो के कुरा भन्ने कुराहरू भन्दा नि सायद त्यही सन्दर्भमा भनौँ न एउटा सुधार केन्द्र भन्ने बित्तिकै एउटा बिग्रेको मान्छे ठाउँ राख्ने अनि बिग्रेलाई सुधार्नको लागि कुट्नै पर्छ यातना दिनै पर्छ भन्ने मान्छेको सोच हो क्या त्यो तर यहाँ भित्र आइसकेपछि के हुन्छ कस्तो छ भन्ने कुराहरू चाहिँ भनौँ न जुन मान्छेको फ्यामिली हुन्छ होइन उसको परिवार हुन्छ उसले बुझ्छ होइन अनि त्यो थाहा नहुने मान्छेहरूले त बताइदिनुहोस् मलाई यतिखेर है तपाईँ त हिजो त्यही तरिकाले कुलतमा लाग्नु भएको मान्छे पहिला सुरुमा तपाईँ पनि त सुधार गृहमा जानुभएको थियो नि लगिएको थियो होला अथवा तपाईँ आफै जानुभएको थियो होला कसैले चाहिँ पुर्याएको थियो होला त्यतिखेर तपाईँले सोच्नु भएको कुरा चाहिँ के हो खास कस्तो हुन्थ्यो त्यो तपाईँ फ्रिडम हिँडिरहेको र अनि त्यो पहिला सुरुमा आउँदा तपाईँलाई कतिको कठिनाइ भएको थियो कि थिएन के थियो होइन कठिनाइ त धेरै नै कठिनाइ भएको थियो होइन किन आफ्नो इच्छा चलाएर हिँडेको होइन अब एउटा सुत्नको लागि पनि नसा चाहिने होइन केही काम गर्नको लागि नसा चाहिने बोल्नको लागि पनि नसा चाहिने अचानक ल्याएर अब एउटा भित्र राखिदिँदाखेरि चाहिँ होइन एकदमै गाह्रो पनि भएको थियो सबैभन्दा मेन कुरो चाहिँ के भएको थियो नि म आउनु नपर्ने मान्छे म बाहिर बसेर पनि छोडिहाल्थेँ होइन यस्तै कुराहरू कि अब घर परिवारलाई म देखाइदिन्छु गएर एउटा नेगेटिभ सोचहरू मात्र आउँथ्यो कि होइन अब त्यो चाहिँ किनभने त्यो अवस्थासम्म पनि मलाई एउटा नसाकै भनौँ न त्यो नहुने थियो नि त होइन अनि त्यो कुराहरू हुन्थ्यो मनमा धेरै कुरा हुन्थ्यो निन्द्रा लाग्थेन होइन खान मन लाग्थेन अनि अब बिस्तारै अब त्यहाँ भित्रको माहौल हेर्दाखेरि अब गर्दाखेरि त्यो जस्तो छ माहौल त्यस्तै हुँदो रहेछ कि भनेपछि तपाईँले अहिले चाहिँ आफूले भोगेको कुराले गर्दा पनि अहिले यहाँ आउँदाखेरि तपाईँलाई ट्रेन गर्न त कमसेकम तपाईँलाई सजिलो भइरहेको होला अहिले चाहिँ तपाईँले चाहिँ जो यहाँ चाहिँ ट्रेन गर्नको लागि तपाईँ आफै बस्नु भएको छ होइन जुन प्रोग्रामिङ अहिले चाहिँ जहाँ यहाँ गरिरहेको भनेको छ यहाँ चाहिँ के छ त्यस्तो चाहिँ केही समस्या भोगेका खालका ती 30 जना मानिसहरूमा त्यस्तो कुनै समस्याहरू केही छ तपाईँहरूलाई अहिले यतिखेर के छ अब कस्तो भने है अब कति कुराहरू सबै एउटै खालको चाहिँ अब क्लाइन्टहरू पनि छैनन् है अनि कतिलाई चाहिँ भनौँ न एउटा स्वीकार नसकिरहेको अवस्था हुन्छ कि अब कस्तो भने म होइन मैले गरेकै छैन सबै कुरो मैले म्यानेजै गरिरहेको थिएँ सबै कुरा भइरहेको थियो भन्ने जबरजस्ती यहाँ ल्याइदिए हो होइन मलाई ल्याउनु नपर्ने मेरो चाहिँ अब उसको सोचहरू कस्तो हुन्छ भने अब मेरो चाहिँ के गर्नको लागि होइन सबैजना मिलेर मलाई यो गर्यो मेरो चाहिँ अब कोही सम्पत्ति खानलाई भनिदिन्छन् है कोही विभिन्न तरिकाको के भनौँ न एउटा आउँछ अनि अलि छुट्टै नै छ क्या भनौँ न अब सबैको सोचहरू आफ्नो ठाउँमा छुट्टै नै छ होइन अनि गाह्रो नै हुन्छ तर जोड चाहिँ अब हामीले अब भन्दाखेरि गर्दाखेरि
कति कुराहरू एउटा भनौँ न अब आफ्नो एउटा कथा घटनालाई पनि एउटा समावेश बनाएर होइन हिजोको दिनको कुराहरू अनि अलिकति देख्दा पनि एउटा भनौँ न गर्दाखेरि आफ्नो अनुभवहरू एउटा बाँटेर साटेर होइन यो तरिकाको हो यो हो भनेर कुराहरू गराउँछौँ। गाह्रो चाहिँ हेर्नुहोस् मान्छे थरीथरीका हुन्छन्, सोचाइ थरीथरीका हुन्छन्, उमेर थरीथरीका हुन्छन्, बुझाउन चाहिँ धेरै नै गाह्रो नै छ। यति भन्नुहोस्, तपाईँ आफूले पनि अनुभव गरिसकेको मान्छे, कोही चाहिँ अहिले त लकडाउनको परिवेश पनि छ, कतिलाई कति प्रकारको के हुने हो यो कोरोना, के हुने हो अब भनेर चाहिँ कति चाहिँ फेरि न त्यस्तै टेन्सन भएर चाहिँ कुलत सुरुवात गर्ने खालका त्यस्ता पनि कोही मान्छेले चाहिँ त्यो पनि गर्न थाल्ला होइन। यो बेलामा तपाईँले उनीहरूलाई चाहिँ होइन आफू चाहिँ यो कुलतमा नलाग्नको लागि तपाईँले अनुभव यत्रो दुःख कष्ट भोग्नुभन्दा त बरु त्यस्ता चिज नलिएकै राम्रो हो नि त होइन। त्यो चाहिँ कुलतका कुराहरू त्यस्ता नसाहरू चाहिँ नलिग्नको लागि तपाईँको सुझाव के हो हाम्रा दर्शकहरूलाई होइन। कोही चाहिँ त्यस्ता सुरुवात गरिसक्नु भएको छ भने पनि उनीहरूलाई सुध्रिनलाई घरका मान्छेले सुध्रिनु है भनेर भन्दै नलागेका मान्छेहरू कति होलान्, त्यस्ता व्यक्तिलाई तपाईँको सन्देश के हो? अब कस्तो हो भने होइन अब यो चिजले होइन एउटा शारीरिकदेखि लिएर मानसिकदेखि लिएर होइन एउटा समाजमा धरि एउटा बदनाम हुने काम हुन्छ होइन। एउटा फिजिकल्ली रूपले पनि तहस नहसै गर्छ। अब कसैले भनौँ न एउटा समस्या समाधान गर्नको लागि लिनुभयो होला, कसैले साथी सङ्गतको उसले लिनुभयो होला होइन, कसैले रमाइलोको लागि लिनुभयो होला होइन। तर यो कुराहरू भनेको चाहिँ एउटा छेडेकको लागि मात्र हो है। यसको पछि आउने रिजल्टहरू भनेको सबै खतरनाक मात्र छन्। अनि त्यही भएर चाहिँ भनौँ न एउटा यो चिज लाई चाहिँ नाइ नै भन्न सक्नुपर्छ, नाइ भन्न सक्नुपर्छ, सबैले नाइ भन्न सक्नुपर्छ। अलिकति बताइदिनुहोस्, लकडाउनको बेलामा जुन नियमित कक्षाहरू थिए तपाईँहरूका क्लियर भिजनमा, म यसको व्यवस्थापनको बारेमा म केही बेरमा कुरा गर्छु यहाँको व्यवस्थापकसँग। तपाईँलाई जुन यो ट्रेन गर्न कोरोना भाइरसले चाहिँ लकडाउन भयो त्योभन्दा पछाडि कतिको गाह्रो भएको छ, कसरी चाहिँ अहिले ह्यान्डल गरिरहनु भएको छ? जस्तो कि अब सामाजिक दूरीका कुराहरू पनि ठाउँ ठाउँमा केही न केही माध्यमद्वारा त्यो कोरोना चाहिँ आइपुगेको होला अथवा त्यस्तो हुन सक्ला, त्यसलाई चाहिँ अलिक सुरक्षित गर्नुहोस् है भन्दा तपाईँका 30जना मान्छे छन् होइन, त्यसलाई कसरी व्यवस्थित गर्नुभएको छ? पर्याप्त स्थानहरूको के छ, त्यो ठिक छ तपाईँहरूकोमा? हामीसँग भनौँ न अब जुन एउटा योबाट बस्नको लागि भनेर विभिन्न एउटा हामीले विज्ञापनहरू आइरहेको छ होइन। यो हरेक कुराहरूको लागि चाहिँ अब भनौँ न मेन कुरो भनेको हामीले चाहिँ सबैलाई एउटा भनौँ न एउटा व्यवस्थित तरिकाले सबैभन्दा मेन कुरो के हो भने हामी बाहिर पनि गएको छैनौँ, बाहिरबाट हामीले कसैलाई आउन पनि दिएको छैनौँ। अहिलेको बेलामा चाहिँ हामीले एउटा नोटिसै राखेर होइन कोही परिवारहरू आउँछन् भने पनि हामीले भित्र इन्ट्री गरेको छैनौँ है। अनि अब हामीसँग अलिकति अब भनौँ न यो थर्मोगन भनौँ न यसो पनि राखेको छौँ, अहिले भेट्न पनि दिइरहेको छैनौँ होइन। अनि हामी पनि कस्तो भने अब चाहिँदो सामानहरू चाहिँ एकैचोटि ल्याएर राख्ने, हामी पनि बाहिर गइरहने योहरू छैन। अनि हामीसँग अब सेनिटाइजरहरूदेखि लिएर होइन तपाईँको हात धुने कुराहरूदेखि लिएर अनि यो तातो पानीहरू खाने यो कुराहरूदेखि लिएर होइन हरेक जस भनौँ न बाहिरभन्दा हामी चाहिँ धेरै सुरक्षित छौँ। सुरक्षित तवरबाट तपाईँका कार्यहरू चाहिँ गइरहेछन् राम्रैसँग? हजुर, सबै राम्रै भइरहेछ। अलिकति भनौँ न उनीहरूलाई चाहिँ यो चिसोबाट बचाउनको लागि एउटा मेन भनौँ न अब यो बिमारी रुगाखोकी हो नि त, तर त्यो लागेर औषध दिनुभन्दा पनि त्योबाट बस्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुराहरू त्यसमा चाहिँ हामीले विशेष ध्यान दिएको छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु, किनभने आफ्नो अनुभूति होइन आफूले चाहिँ हिजोको दिनमा जे भोगेको थिएँ त्यो चाहिँ भोलि यसले चाहिँ असर गर्छ है, नगरौँ है, नलिएकै राम्रो हुन्छ भन्ने जस्ता कुरादेखि लिएर आफ्ना अनुभवसँगै यहाँको बारेमा नि केही जानकारी गराइदिनु भयो। हाम्रा दर्शकहरूलाई अन्तिममा केही भन्न चाहनुहुन्छ? अब हेर्नुहोस्, अब म त अब आज भनौँ न एउटा यो सुधार केन्द्रमा आबद्ध छु होइन। मैले दिने म्यासेज भनेको नि यही नै हो है, किनभने एउटा सुधार केन्द्र भनेको एउटा व्यावहारिक ज्ञान दिने ठाउँ हो है, जहाँ चाहिँ एउटा भनौँ न बाहिर एउटा समाजमा चाहिँ एउटा व्यावहारिक भएर होइन समाजमा कसरी जिउनुपर्छ त्यो कुरा बिर्सिएर होइन एउटा सपोर्टहरू नभएर एउटा उसको सोच्ने शैलीहरू एउटा गलत भएको कारणले गर्दाखेरि होइन आज देशमा धेरै युवा पिँढीहरू है जो आज स्कुल लेभलदेखिको पनि एउटा बिग्रिरहेको छ होइन। बेलैमा तपाईँले एउटा जानकारी लिएर एउटा सुधार केन्द्र भनेको ठाउँ नबुझिकन अर्काको कुरा सुनेर होइन यो कुराहरू गरेर यो भनौँ न एउटा त्यो मान्छेहरूलाई चाहिँ भनौँ न एउटा कस्तो भन्ने अब एउटा
नयाँ बाटो हिँड्नको लागि जीवन सुधार गर्नको लागि है यही ठाउँ नै भनौँ न सबैभन्दा उपयुक्त छ है। किनभने हिजोको दिनमा म पनि परिवारबाट तिरस्कृत भएर समाजबाट चाहिँ अब खत्तमै हुन्छ भनेर एउटा घृणित पात्र हुँ है। यो कहिले पनि सुध्रिँदैन भनेर हरेस खाइसकेको व्यक्ति हो। तर आजको दिन होइन नयाँ जीवन पाएको छु है, नयाँ एउटा जीवनशैली बिताइरहेको छु है। अनि आज पनि त्यो गुमेको विश्वासहरू बिस्तारै प्राप्त गरिरहेको छु। त्यही भएर दुर्व्यसनी व्यक्तिहरूलाई हेला होइन एकचोटि चाहिँ हात दिएर एउटा साथ दिएर हेर्नुहोस् होइन, उसले पनि जिन्दगीमा केही गर्न सक्छ। धन्यवाद तपाईँलाई, जय होस्। दर्शकवृन्द सुनिहाल्नुभयो तपाईँले, जो चाहिँ अहिले जो मानिसहरू कुलतमा छन्, जो मानिसहरूले बाटो बिराएका छन्, तर उनीहरूले सही बाटो फेरि पहिल्याएदिए भने अरूलाई सन्देश दिन सक्ने पनि हुन्छ। त्यो अनुभवले मानिसलाई त्यस्तो बनाउँदो रहेछ। स्वयं आफू पनि 10 वर्ष आफ्नो जीवनलाई चाहिँ आफ्नो जीवनको बाटो गुमाएर, बाटो बिराएर फेरि चाहिँ आफ्नो जीवनमा पुनः फर्किएर चाहिँ आज अरूलाई पनि कक्षा दिइरहनुभएका व्यक्ति। सकभर उहाँको शब्दहरूमा मैले महसुस गरिरहेको थिएँ, सायद तपाईँहरूले पनि गर्नुभयो होला, कि जीवनमा जो चाहिँ खान नहुने भनेर चाहिँ वर्जित गरिएका कुराहरू छन्। अनौठो लाग्छ कहिलेकाहीँ मलाई पनि। जुन प्याकेटहरू हामी किनेर खरिद गर्छौँ त्यसबाट त्यसको आनन्द लिइरहेका हुन्छौँ, त्यसको कुनै पनि कुरामा त्यो सेवन चाहिँ हानिकारक छ है भनेर पनि त्यो कम्पनीले पनि लेखिदिएको हुन्छ। अझ पछिल्लो समयमा त सावधान गराउनको लागि विभिन्न डरलाग्दा चित्रहरू पनि हामी देखिसकेका छौँ अहिले। तैपनि हामी त्यस्ता कुरा ग्रहण गर्छौँ भने सम्झनुहोस् त्यहाँ त सुरुमै भनेर देखेर नै हामीले चाहिँ नचाहिने काम गरिरहेका छौँ भन्ने कुराहरू चाहिँ महसुस हुन्छ। उहाँका शब्दहरूमा नि तिनै थिए, हानिकारक कुराहरूको सेवन कहिले पनि नगरौँ र मानवले मानवीय जो खानकीका कुराहरूलाई अगाडि बढाउनुपर्छ। कोरोना भाइरसबाट आज चाहिँ त्रसित छौँ, तर यो भाइरस कहाँबाट के को कारणले सुरुवात भयो भन्ने कुरा पनि धेरै समाचार माध्यमहरूमा आइसकेका छन्। हाम्रा खानपानकै कुरा, हाम्रा व्यवहारकै कुराले गर्दाखेरि चाहिँ ती गलत विषयहरू उत्पन्न हुँदो रहेछन्। आज हामीले के भने मानव जीवन हो, मानव जीवनलाई मानव बनाऊ है। मानव जीवन कुनै एउटा बन्देज बन्नु हुँदैन। आज हामीले गलत गऱ्यौँ भने भोलिको दिनमा हाम्रो चाहिँ जीवनशैली परिवर्तन हुनुपर्ने पनि हुनसक्छ। हामीले प्रयास गऱ्यौँ यदि भने सच्चा मार्गमा आउन सक्छौँ भन्ने कुराको एउटा उदाहरण प्रस्तुत गरिरहेका छौँ। म बोलाउन चाहन्छु हाम्रो चाहिँ पुनः यो चाहिँ क्लियर भिजन लाई सञ्चालन गरिरहनुभएका सत्येश सुवेदी। सत्यजी, स्वागत छ यहाँ। हजुर, धन्यवाद। अनि सबैजना ओमकार टेलिभिजन हेरिरहनु भएकोहरूलाई सबैजनालाई नमस्ते। सत्यजी, के छ तपाईँको पनि हिजोको जीवन जो आज चाहिँ केही बेर अगाडि पुकारजीले जुन व्यक्त गर्नुभएको छ, तपाईँका पनि त्यस्तै कुनै अनुभवहरू हुन् कि, अथवा यो क्लियर भिजन सुरुवात गर्ने सोच चाहिँ कहाँबाट आयो? म पनि पूर्व लागु औषध युजर नै हो म पनि है। अनि मेरो चाहिँ त्यो सफरिङ टाइम भनौँ न, जुन बेला म एउटा लागु औषध प्रयोग गर्थेँ त्यो समयमा चाहिँ मेरो आमाले चाहिँ के भन्नुभयो, मेरो लागु औषध प्रयोग गर्ने 10-12 वर्ष नै बित्यो होला मेरो पनि लगभग है। अनि त्यो समयमा चाहिँ मेरो आमाले चाहिँ के भन्नुभयो भन्दाखेरि, बाबु तैँले लागु औषध प्रयोग गरिस्, तर तैँले गर्दाखेरि समाजमा कतिजना व्यक्तिहरू तँलाई हेरेर सिकिरहेको छन्, खाइरहेको छन्, कहिले यो कुराहरू सोचेको छस् भन्नुभयो क्या है। अनि मैले त्यो दिन राति सुतेँ है। अनि सुत्दाखेरि मलाई निन्द्रा लागेन क्या त्यो दिन है। मैले तपाईँ चाहिँ लागु औषध सेवन गर्नुहुन्थ्यो? हजुर हजुर, एकदमै। अनि त्यो समयमा म राति सुत्दाखेरि मैले हिजोको दिनमा मैले मेरो दाई भाइ है, अङ्कल बुवा जति पनि समाजमा हुनुहुन्थ्यो उहाँहरूलाई हेरेर एउटा क्युरियोसिटीको कारणले गर्दा नै खाएको हो नि त है। अनि हाम्रो समाजमा कस्तो छ भन्दाखेरि तपाईँको एउटा हाम्रो परिवेशमा एउटा गाउँठाउँमा कस्तो हुन्छ भन्दाखेरि तपाईँको यो लागु औषध हो, यो खानुहुन्न है भनेर मात्रै भनेको हुन्छ क्या होइन। यसले गर्दाखेरि कस्तो खालको असरहरू पुग्छ त है। त्यसले एउटा फिजिकल्ली, मेन्टल्ली, स्पिरिचुअली कुराहरूमा कस्तो खालको ह्याम्परहरू पर्छ त, समाजलाई कस्तो खालको असर पुग्छ त, यो कुराहरू हामीलाई जानकारी दिएको हुँदैन क्या। एउटा भनौँ एउटा समाजमा अलिकति अनपढले गर्दाखेरि होस् या अलिकति अशिक्षाले गर्दाखेरि होस् है, त्यो कुराहरूले गर्दाखेरि अनिखेरि एउटा झन् एउटा क्युरियोसिटी बढ्ने क्या। ओहो, मेरो अङ्कल दाई भाइले त यो खाए, यस्तो के हुँदो रहेछ एउटा क्युरियोसिटीले खाएँ क्या है। अनि त्यो समयमा मेरो आमाले भन्नुभएको कुराले गर्दाखेरि मलाई राति निन्द्रा लागेन है। अनि यसले गर्दा त मैले हिजो मेरो
त्यो व्यक्तिहरूले हेरेर खाएँ भने आज मलाई कतिजनाले हेरेर खाएको छ, अब मैले यो कुराहरू छोड्नुपर्छ भनेर है। अनि हजुर हजुर मेरो कारणले गर्दा समाजमा अरूले पनि सिक्ला, समाजका अरू म जस्ता अरूले पनि सिक्लान् भनेर तपाईँले, अनि जस्तो कि तपाईँलाई चाहिँ सुधार केन्द्रको आवश्यकता परेको परेन? हजुर हेर्नुहोस्, अब हामी जस्तो एउटा दुर्व्यसनीको लागि हजारौँ व्यक्ति मात्रै यस्तो होला कि एउटा सुधार केन्द्र बिना चाहिँ नसाबाट छुटकारा पाउला है। अनि त्यो व्यक्ति चाहिँ म थिएन। हेर्नुहोस्, मलाई पनि एउटा सुधार केन्द्रको नै जरुरत परेको थियो। हजुर एकदमै। कति समय चाहिँ तपाईँले चाहिँ दुर्व्यसनमा रहनुभयो र यस्तै सुधार केन्द्र यस्तैबाट चाहिँ तपाईँ सुरक्षित हुनुभयो? कति समय तपाईँले दुर्व्यसनमा बिताउनु भयो? मैले लगभग तपाईँको 12 वर्ष जति त मैले दुर्व्यसनमै बिताएँ है। अनि त्यो पछि म एउटा पुनर्स्थापना केन्द्रमा गएँ है। अनि आफूलाई एउटा उपचार है, एउटा यो लागु औषधले गर्दा मेरो फिजिकल के भइसकेको थियो त, एउटा मेरो मेन्टली कस्तो कुराहरू भइसकेको थियो। हेर्नुहोस् है, मैले जुन बेला 15-16 वर्षको उमेरमा मैले ड्रग खाएँ है, अनि मैले छोड्ने बेलामा हुन्छ नि, म लगभग 27-28 वर्षको भइसकेको थिएँ है छोड्ने बेलामा। अनि त्यो बेला पनि मेरो सोच्ने तरिकाहरू क्या एकदमै बच्चा जस्तो क्या, तपाईँको एउटा किङ बेबी एटिट्युड भन्छ नि है, त्यस्तो टाइपको एटिट्युडहरू क्या है। आफू त्यो मेन्टल्ली ग्रोथै नहुने क्या है। अनि मैले आफू सोचेँ, म सरको साथीभाइहरू जो कुलतमा फसेको थिएन, उनीहरूको बोल्ने तरिका, उनीहरूको हिँड्ने तरिका, उनीहरूको लगाउने तरिकाहरू यति व्यवहारिक भइसक्यो, मेरो किन आज पनि यस्तो छ त है। अनि मैले अब आफूलाई कसरी परिवर्तन गर्ने त है। अब मैले समाजलाई, मेरो समाजप्रति मेरो दायित्व के हो त भन्ने कुराहरू है, म जब एउटा पुनर्स्थापना केन्द्रमा गएँ त्यो कुराहरू बुझेँ है। अनि हिजोको दिनमा मलाई हेरेर जति पनि भाइ बहिनी दाजुभाइहरूले खाएको थिएँ है, उनीहरूलाई फेरि अब मैले पनि एउटा हुन्छ नि, एउटा सोसलाइज हुन नसकेको व्यक्तिहरू है, एउटा सोसाइटीमा भिज्न नसकेको व्यक्तिहरूलाई लिएर आएर है, अब म पनि उनीहरूलाई एउटा कुलतबाट चाहिँ छुटाउनु पऱ्यो भनेर चाहिँ है। अनि यसरी कुलतबाट टाढा राखेर है, उनीहरूलाई सोसाइटीमा लगेर है, उनीहरूलाई एउटा सोसलाइज गर्न एउटा काम गरिरहेको छु भनौँ न। त्यसरी चाहिँ यो अभियान तपाईँले सुरुवात गर्नु? हजुर हजुर एकदमै। अहिलेसम्म यो क्लियर भिजन चाहिँ कति समय भयो तपाईँले यो सुरुवात गर्नुभयो? लगभग तपाईँको 10 वर्ष लगभग भयो। पुरा भयो। कतिलाई चाहिँ तपाईँहरूले जब यो तपाईँ आफू जब पहिला हुनुहुन्थ्यो अनि एक दिन आमाले तपाईँलाई सायद भन्नुभयो, तेरो कारणले गर्दा अरू कतिले चाहिँ प्रेरित भइरहेछन्, कति बिग्रिरहेका छन्, कमसेकम तैँले त्यो नगर भने तपाईँलाई आमाले एउटा जुन प्रेरणा दिनुभएको छ, 10-12 वर्षमा कति व्यक्तिको चाहिँ जीवनलाई चाहिँ पुनर्स्थापन गर्न सफल हुनुभयो तपाईँ? के छ? मैले लगभग यहाँबाट 1200देखि लगभग 1300जनालाई है उपचार दिइसकेको छु है। अनि लगभग तपाईँको मेरो भनौँ न, यो हाम्रो संस्थामा उपचार गरिरहेको व्यक्तिहरू यहाँबाट जुन एउटा नसा टाढा भएर है, उनीहरू सोसाइटीमा गएर लगभग तपाईँको 6-7वटा अर्को एउटा संस्थाहरू पनि खोलिरहेको व्यक्तिहरू पनि हुनुहुन्छ। गएर हजुर हजुर। भनिन्छ नि, जस्तो पुनर्स्थापना केन्द्रमा बसुन्जेल मात्रै सुध्रिन्छन् होइन, त्यहाँबाट फर्किसकेपछि फेरि हालत केही समयमा त्यही नै हुन्छ भन्ने कुराहरू पनि कैयौँ छन् होइन। पुनर्स्थापना केन्द्रमा राखेर कहाँ त्यो हुन्छ, त्यस्तो कुराहरू चाहिँ कसरी हुन्छ? तपाईँले 1200-1300जना मान्छे यहाँबाट गए भनेर भन्नुभएको छ, तीमध्ये के छ, कस्तो छ तपाईँहरूको रेकर्ड चाहिँ? जस्तो कि उनीहरू चाहिँ तपाईँहरूले चाहिँ उनीहरूलाई चाहिँ पूर्ण रूपमा सफल योबाट चाहिँ मुक्त नै गराउनु भएको छ कि फेरि दोहोरिएर आउनेहरू त्यस्ताहरू छन् कि छैनन्? के छ? हेर्नुहोस्, एउटा के हुन्छ भन्दाखेरि, एउटा हजुरले मानिलिनुहोस् एउटा टिबी लागेको व्यक्ति है, उसलाई 9 महिना औषधि खुवाउनु पर्छ भने है, हामीले उसलाई 8 महिना औषधि खुवाएर त पुग्दैन है। अनि त्यस्तै हुन्छ क्या, तपाईँको हामीले एउटा पुनर्स्थापना केन्द्रमा लिएर आउँछौँ है। अनि यहाँ एउटा स्टेप बाई स्टेप प्रोग्रामहरू हुन्छ है। एउटा फिजिकल कसरी पहिला मेन्टेन गराउने, त्यो पछि उसको मेन्टललाई कसरी ग्रोथ गराउने है। अनि त्यो पछि उसको जिम्मेवारी के हो त है, एउटा परिवारप्रति उसको दायित्वहरू के छ, समाजप्रति उसको के हो त कर्तव्यहरू, यो कुराहरू हामीले बोध गराउँदै यसरी हामीले लग्दै गरिरहेको हुन्छ है। अनि परिवारले चाहिँ के गरिदिनुहुन्छ भन्दाखेरि, तपाईँको 1-1.5 महिनामा आउनुहुन्छ अनि फिजिकल्ली अलिकति स्ट्रङ भएको देख्नुहुन्छ क्या। ओहो, अब मेरो छोरा त मोटो घाटो भइहाल्यो, अब ठिक छ, अब लिएर जानुपर्छ है। अनि यो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति है, कोही व्यक्ति गइसकेका व्यक्तिहरू पनि फेरि पुनः युज गर्छन्
त्यसो चाहिँ छ। हजुर हुन्छ त्यस्तो चाहिँ। त्यसको निमित्त चाहिँ तपाईँको भनाइअनुसार चाहिँ विशेष गरी एउटा त्यो क्लास एउटा चाहिँ त्यसको जुन एउटा अवधि हुन्छ त्यो अवधि चाहिँ पुरा उनीहरूलाई चाहिँ पुरा उपचार र त्यसको ट्रेन्डमा चाहिँ चाहिन्छ भन्नु खोज्यो। हजुर एकदमै एकदमै हेर्नुहोस् एउटा के हुन्छ भन्दाखेरि हामीले यहाँ कुनै व्यक्तिलाई नयाँ एडमिसन लिन्छौँ भने फर्स्टमा हामीले है उसलाई होइन हाम्रो अर्को सरले नि भन्नुभयो उसलाई हामीले फिजिकल्ली आएको टाइममा फिजिकल्ली एकदमै पेनहरू भइरहेको हुन्छ है अनि मेन्टली पनि अब किन भन्दाखेरि हेर्नुहोस् बाहिर आफ्नो इच्छा चलाएर हिँड्ने व्यक्ति यहाँ आएर यहाँको इन्भाइरोमेन्टमा भिज्नलाई गाह्रो भइरहेको हुन्छ यहाँको प्रोग्रामहरू बुझ्न अलिकति गाह्रो हुन्छ अनि त्यो समयमा हामीले उसलाई त्यो एउटा सिक टाइम हुन्छ एउटा डिडक्स पिरियड भनेर हामीले 10 दिनदेखि 15 दिन छुट्याएको हुन्छ त्यो समयमा चाहिँ हामीले उसलाई चाहिँ एउटा अकुपङ्चरबाट है उसको चाहिँ ब्लडमा जति पनि त्यो केमिकलहरू हुन्छ छिटोभन्दा छिटो बाहिर निकाल्नको लागि है युरिनबाट स्टुलबाट है पसिनाहरूबाट यस्तोबाट चाहिँ कति छिटो निकाल्ने है त्यो हामीले निकाल्ने काम गर्छ जबसम्म शरीर ठिक हुँदैन सोचाइहरू कहिले पनि हुँदैन हेर्नुहोस् है अनि यसरी हामीले स्टेप बाई स्टेप लगिरहेको हुन्छ अलिकति मोटो घाटो हुने बित्तिकै परिवारले म लान्छु भन्नुहुन्छ क्या है अनि परिवारले लान्छु भनेपछि त जुन बिचमा लगेपछि त्यस्तो हुन्छ भन्नुभयो खास कति पिरियडको हुन्छ यो चाहिँ जस्तो कति समय हुन्छ त्यसको चाहिँ अवधि के हो पूर्ण रूपमा एउटा चाहिँ यस्तो गृहमा आएर उनीहरू चाहिँ स्वस्थ भएर उनीहरूको विचार परिवर्तन पुरा हुने चाहिँ समय चाहिँ अवधि चाहिँ के हो? हेर्नुहोस् अब यो त अब हामीले त्यत्रो वर्ष बाहिर खाएर दुःख दिएको व्यक्ति है अनि 2-4 महिनामै ठिक हुन्छ भन्ने कुराहरू छैन कि हामीलाई मिनिमम 6 मन्थ चाहिँ हामीलाई दिनुपर्ने हुन्छ है अनि कोही कोही व्यक्तिहरू 8 महिना 9 महिनासम्म पनि लाग्न सक्ने हुन्छ है किनभने कस्तो हुन्छ भने हेर्नुहोस् सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ है सुतेको नाटक गर्ने व्यक्तिलाई उठाउन धेरै गाह्रो हुन्छ क्या अनि प्राय जस्तो तपाईँ जति पनि एउटा युजरहरू हुनुहुन्छ है उहाँहरू चाहिँ सबैजना सुतेको नाटक गरेको व्यक्ति हो क्या खाना हुन्न भने थाहा छ उहाँहरूलाई है तै पनि खानु भयो नि त अनि यहाँ आएर पनि के भन्छ सुरुको टाइममा होइन म एकदम ठिक छु भनेर उहाँहरूले आफ्नो एटिट्युड हुन्छ नि आफ्नो बानी व्यवहारहरू चाहिँ देखाउनुहुन्न क्या अनि जबसम्म उहाँहरूको हामीले बानी व्यवहार हेर्दैनौँ है उपचार कसरी गर्ने भन्नुहोस् त जब उहाँहरूलाई हामीले एउटा प्रोग्रामद्वारा उहाँको असली बानी व्यवहार बाहिर निकाल्छौँ अनि त्यो बानी व्यवहार हेरेर चाहिँ हामीले उपचार गर्ने हो क्या 8-9 महिना भन्नुभयो अझ बढी पनि लाग्न सक्छ अथवा कम माने हुन्छ भन्नुभयो अत्याएका छन् नि यो चाहिँ लाइक अब भनौँ न यस्तै संस्थाहरूले चाहिँ धेरै ठुलो रकम लिने असुल्ने होइन यो चाहिँ रिहाबमा राखेर उनीहरूलाई चाहिँ सुधार गर्ने नाममा चाहिँ रकमहरू चाहिँ त्यो कस्ट पनि फेरि धेरै हुन्छ अनि त्यो लम्ब्याउनको लागि चाहिँ त्यो डेट दिएको अथवा त्यस्तो त हुँदैन नि के हो? हेर्नुहोस् अब यो रकमको कुरामा हेर्नुहोस् एउटा व्यक्तिलाई संस्थामा ल्याएर उसको शरीरबाट लागु औषध मुक्त गराउने हो क्या हामीले है हामीले उसलाई ल्याएर खाना मात्र खुवाउने कुराहरू त हुँदैन हेर्नुहोस् है अनि रकमको विषयमा हेर्नुहोस् अहिले पनि मसँग लगभग 3-4 जना मैले फ्री ट्रिटमेन्ट दिएको व्यक्तिहरू पनि हुनुहुन्छ हेर्नुहोस् है अनि रकमको कुराहरूमा हामीले म्याक्सिमम लिएको भनेको तपाईँको त्यही 15-16 हजार होला हेर्नुहोस् अब महिनाको हजुर हजुर म्याक्सिमम है त्यो पनि तपाईँको कोही हुनुहुन्छ कोही हुनुहुन्न है हामीले 4-5 हजारमा पनि उपचार दिइरहेको छौँ जसको आर्थिक एकदमै कमजोर छ हेर्नुहोस् अब जस्तो खालको स्थिति छ त्यही अनुसारले गर्ने हो कुराहरू हेर्नुहोस् अनि त्यताको व्यक्तिबाट तानेर यता नसक्ने व्यक्तिहरूलाई पनि त गर्नु पऱ्यो नि त उपचार त लागु औषधबाट सबैजनाले पाउनु पऱ्यो नि त है एउटा नसारहित समाज बनाउनु पऱ्यो नि त होइन यसको लागि है तपाईँ हामी समाज सबैको दायित्वको कुराहरू हो क्या यो भनेको चाहिँ भनेपछि त्यो अर्थकै लागि होइन भन्नाले यहाँलाई एउटा मेरो व्यक्तिगत रूपमा तपाईँ क्लियर भिजन अब नामै क्लियर छ होइन यथार्थ क्लियर रूपमा छ क्लियर स्वरूपमा क्लियर भावमा तपाईँले भन्नुभयो हो नि त्यो हजुर एकदमै किनभने हेर्नुहोस् हामी एउटा समाजका ऐना हो हेर्नुहोस् है हिजोको दिनमा जुन एउटा कुलतमा फसियो है समाजमा हामीले गर्न नहुने कामहरू गरियो हेर्नुहोस् आज आएर कसैको छोराछोरीलाई लिएर एउटा जिम्मा लिएको छौँ हामीले है भोलिको दिनमा उनीहरूको अनुहार पनि त देखाउनु पऱ्यो नि त
होइन। अनि भोलि तपाईँको यो ओमकार टेलिभिजन है सबैजनाले हेर्नुहुन्छ है, यसले त यस्तो भनेको थियो त भन्नुहुन्छ नि त। भोलि आउँछ नि 10वटा कमेन्टहरू आउँछ नि त। यसमा कुनै पनि कुराहरू चाहिँ छैन। हामी ओमकार टेलिभिजनबाट जस्ताको तस्तै सत्य प्रस्तुत गर्नुपर्छ भनेर लागेका छौँ। हजुर। कतै तपाईँले हाम्रो ओमकार टेलिभिजनकै अभियानमा पनि तपाईँका शब्दहरूमा कुनै क्लियर नभएको अथवा हामीलाई नै त्यो प्रश्न चिन्ह खडा हुने त कर्म गर्नुभएको होइन नि तपाईँ? हजुर, होइन यसमा ढुक्क हुनुहोस् हजुर। ठिक छ, एकदमै खुसी लाग्यो तपाईँसँग। जस्तो अब अलिकति प्रसङ्ग जोड्न चाहन्छु। लकडाउन तपाईँहरूको यहाँ चाहिँ अहिले 30जना व्यक्ति चाहिँ तपाईँहरूले राखिरहनु भएको छ। खर्च होला, खुवाउने कुरा होला, तपाईँलाई कति समस्या पनि परे होलान् होइन? यो लकडाउनको आजको दिनसम्म आइपुग्दाखेरि कठिनाइ छैन अहिले? के छ? हेर्नुहोस्, कठिनाइको कुराहरूमा त हेर्नुहोस् है, यो समयमा नसाबाट टाढा राख्ने कि है रासन चाहिँ लिएर आएर राख्ने, हेर्नुहोस् है, एउटा लकडाउनले समस्या दिएका कुराहरू क्या है। तपाईँको अब हेर्नुहोस्, एउटा यो यस्तो ठाउँ हो तपाईँ जो हामीले दूरदर्शनले ल्याएर राखिरहेका हुन्छौँ है, उसको फिजिकली कन्डिसनहरू अलिकति एकदमै गाह्रो दयनीय पनि हुन्छ। हेर्नुहोस्, उहाँहरूलाई हामीले एउटा हस्पिटल लानुपर्ने ऊहरू हुन्छ है, मेडिकल गएर औषधिहरू ल्याउनु पर्ने ऊहरूसम्म पर्छ है। त्यो समयमा हेर्नुहोस्, अब हामी यसरी निक्लिन पनि पाइरहेको छैनौँ। हेर्नुहोस्, एउटा सरकारले गर्नुपर्ने हुन्छ नि, हामीहरूलाई एउटा पासको व्यवस्थादेखि लिएर है अलिकति सुरक्षाको हिसाबले है एउटा सरकारको दायित्व के हो त है, एउटा पिपीहरूदेखि लिएर सेफ्टीका कुराहरूदेखि लिएर यो अलिकति गरिदियो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो क्या। एउटा कुरा तपाईँले ठ्याक्कै भनिहाल्नुभयो। मलाई एक दिन गुनासो पनि गर्नुभएको थियो मुकुन्दजी। हामी चाहिँ मिडियाबाट चाहिँ एउटा चाहिँ हामीले अहिले यस्तो समस्या छ, सामान औषधि लिन जानुपर्छ बाहिर निस्किने बेलामा भनेर एक दिन गुनासो पनि गर्नुभएको थियो। पास प्राप्त भएन जिल्ला प्रशासन कार्यालयबाट भन्नुभएको थियो। के तपाईँहरूको दर्ता, तपाईँले यत्रो काम राम्रो गर्दा गर्दै यति खुलेर तपाईँ चाहिँ भन्दै पनि तपाईँहरूलाई पास दिएन भन्ने कुरा भएको थियो? के हो खास यो कुरा बताइदिनुहोस्। हेर्नुहोस् न, अब हाम्रो अब तपाईँको गृहदेखि लिएर जिल्लादेखि लिएर है हाम्रो सबैतिर आबद्धता भएको है, हामीले सरकारसँग अथोरिटी लिएर चलाइरहेको संस्था हो। हेर्नुहोस् है, एउटा यस्तो समय यो जुन लकडाउन थियो है, त्यो समयमा हाम्रो 2जना स्टाफलाई है तपाईँको 1.5-2 घन्टा नै राखिदिनु भयो। हेर्नुहोस् है, जो व्यक्ति एउटा औषधि लिन गइरहेको थिएँ, हेर्नुहोस् अब यो समयमा हेर्नुहोस् अब डक्टर आइराख्न पाउनु भएको छैन है, हामीले भिडियो कलबाट उहाँहरूलाई यसरी सम्पर्क गराइरहेको छौँ है। डक्टरले अब त्यहीँबाट यो औषधिहरूलाई कन्टिन्यू यसरी दिइराख्नु भन्ने कुराहरू गर्नुभएको थियो। हामीले त्यही सन्दर्भमा चाहिँ औषधि लिन गएको थियौँ। त्यो समयमा हाम्रो स्टाफ 2जनालाई चाहिँ तपाईँको 1.5-2 घन्टा नै राखिदिनु भयो। हेर्नुहोस्, यति भन्दा पनि तपाईँलाई चाहिँ जस्तो सरकारले पासको व्यवस्था गरेन? हजुर, अहिलेसम्म त छैन। हेर्नुहोस्, अहिले पनि छैन? हजुर, अहिले पनि छैन। एउटा अब हाम्रो यही संस्थाको कार्डहरू छन् है, अब यही कार्डले गर्दा चाहिँ हामीले यो 10-12 दिन भयो यही कार्डले चाहिँ हामी हिँडिरहेका छौँ। अहिलेलाई ठिक छ त्यो? हजुर, अहिले अब केही समय त्यो बेलादेखि चाहिँ अलिकति यो कार्डले गर्दा चाहिँ अलिकति सहयोग चाहिँ भइरहेको छ भनौँ न। के छ अहिले भर्खरै भन्नुभयो जस्तो बाहिर निस्किनलाई हामी यस्तो काम गरिरहेछौँ भनेर भन्दा एउटा चाहिँ जहाँ दर्ता तपाईँहरू हुनुभएको छ त्यहीँ ओहो यसले राम्रो काम गरिरहेछ भनेर चाहिँ तपाईँलाई पास त दिएन भने के छ, सहयोग चाहिँ कसरी लिनु भएको छ? जस्तो अब यदि त्यो क्लाइन्टको परिवारसँग लिगौँ, पैसा धेरै असुल्यो भन्ने एउटा दबाब, त्यतातिरको जुन गलत प्रचार, अनि फेरि अब यो चाहिँ धान्न त पर्यो। अघि नै भन्नुभयो एकातर्फ यो छ रासन कहाँबाट ल्याउने, कसरी जम्मा गर्ने भन्ने कुरा नै यहाँले गरिसक्नु भएको छ। कसैले सहयोग अथवा केही दाताहरू त्यस्तो बाहिरतिरबाट कुनै फ्रिली रूपमा कसैले सहयोग गरेको त्यस्तो हातहरू छन्, केही छ? हेर्नुहोस्, अब अहिलेसम्म त छैन। हेर्नुहोस्, अब मेरो केही नभए नि यहाँ तपाईँको दिनको 1 बोरा चामल है, अनि तपाईँको दिनमा केही नै 10-15 किलो आलुहरू है, दालहरू 2-4 किलो दालहरू है नियमित रूपमा चाहिने हुन्छ क्या है। अब यो समयमा हामीले पनि कति परिवारहरूको समस्याहरू बुझ्नु पर्ने हुन्छ। हेर्नुहोस् है, अब यो समयमा अब फ्यामिलीले दिनुहुन्छ र हामीले त्यो हिसाबले गर्ने हो नि त है। अब हामीले फ्यामिलीहरूलाई पनि प्रेसर दिन मिल्दैन यसमा है। अब अलिकति यो कुराहरूमा सरकारले बुझिदियो भने है हामीलाई पनि अलिकति धेरै सजिलो हुन्थ्यो भनौँ न। यस्ता ठाउँको चाहिँ पहिचान गरेर सहयोग गर्दैदेखि किनभने राम्रै काम गरिएको छ भनेर चाहिँ कसैले सहयोग गर्दैदेखि हुन्थ्यो भन्ने लाग्छ। हजुर, एकदमै। तर अहिलेसम्म त छैन होला त्यसरी, किनभने तपाईँहरूले चाहिँ एउटा शुल्क त लिनु भएको छ होइन? केही शुल्क तपाईँले चाहे थोरै सामाजिक भावमा गरिएको छु भनेर भन्नुभयो, तपाईँले एउटा यो हामीसँग खुलेर कुरा गर्नुभयो, हामीले ढाँटेका छैनौँ भनेर भन्नुभएको छ। तर बुझ्दैन नि त समाजले त, कोही शुल्क लिइरहेछ हामीले किन दिनु पर्यो भनेर भन्ने हुन्छ होइन? यस्तो ठाउँलाई चाहिँ सहयोग गर्नुपर्ने हो कि होइन जनताले? के राहतका नाममा यत्र ठुल्ठुला कुराहरू छन्, तपाईँहरूलाई कसैले राहत दिन्छ त त्यही जति सुविधा लिनु भएको छ त्यतिमै सीमित त हो नि यो, होइन? के छ? हेर्नुहोस्, अब
हामीले फर्स्टमा के बुझ्नु पऱ्यो भन्दाखेरि यो एउटा तपाईँको कुलत छुट्याउने ठाउँ हो है, नसाबाट टाढा राख्ने ठाउँ हो हेर्नुहोस् है। अनि रातका कुराहरूमा के हुन्छ भन्दाखेरि तपाईँको समाजले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि यो व्यक्तिहरू जब एउटा सुधार केन्द्रमा आउँछन् है, उनीहरूले कुन चाहिँ बाटोतिर अब अप्नाउँदैछन् त है। अब त्यो कुलतको बाटो छोडेर है, अब समाजप्रति उनीहरूको दायित्वहरू अब उनीहरूले के गर्दैछन् त अब है। अब यो व्यक्तिहरूलाई हामीले सहयोग गर्ने कि नगर्ने है, यो मूल्याङ्कन चाहिँ हाम्रो अब समाजले नै गर्नु पर्यो हेर्नुहोस्। यहाँ तपाईँकोमा चाहिँ म आउँदाखेरि देख्छु युवाहरू चाहिँ टक्क तैनाथ भएर चाहिँ सबै ड्युटीमा चाहिँ एकदमै अनुशासित भएर बसेको देखिन्छ। यो हर समय यस्तै नै हुन्छ कि हामी आउँदाखेरि मात्रै हो? हेर्नुहोस् अब यो त अब हेर्नुहोस्, मैले अघि नै नि भने नि हजुरलाई है, हामी सोसाइटीमा सोसलाइज हुन नसकेको व्यक्तिहरू हो हेर्नुहोस् है। अनि हामी एउटा मानव भएर जन्मिसकेपछि मेरो कर्तव्य के हो त? बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म मेरो कर्तव्यहरू के हुन् त है, त्यसको लागि म तयारी कसरी बस्ने त है। यही कुराहरू यो एउटा प्र्याक्टिस ग्राउन्ड हो क्या। अनि यहाँ चाहिँ हामीले हरेक दिन चाहिँ हरेक कुराहरूको प्र्याक्टिस गराइरहेको हुन्छौँ क्या। यो एउटा प्रोग्राम अन्तर्गतै पर्ने कुराहरू हो क्या है। हामी चाहिँ सधैँभरि है हाम्रो जीवनमा समस्याहरू आइरहेको छ, यो कुराहरू चाहिँ हामी कसरी लड्ने त, यसको लागि हामी कसरी तयार भएर बस्ने त, यही कुराहरू नै हो क्या। अर्को एउटा रमाइलो अथवा राम्रो पक्ष पनि देखियो, त्यसलाई रमाइलो पनि भन्न चाहन्छु म। किनभनेदेखि जो व्यक्ति यहाँ चाहिँ सुधारको लागि आयो, क्लास लियो, उसलाई नै तपाईँले यहाँ चाहिँ यो रोजगार र उनीहरूलाई त्यो सुविधा पनि दिनुभएको छ हो? हजुर एकदमै हो। किन भन्दाखेरि हेर्नुहोस्, एउटा दुर्व्यसनी भनौँ है, एउटा कुलतमा फसेर एउटा दुर्व्यसनी भएर ऊ जब एउटा सुधार केन्द्रमा आउँछ है, उसले अनि त्यो एउटा क्लासमा बसेदेखि लिएर उसले उसको एउटा टाइम पिरियडदेखि हुन्छ नि, अनि समाजले गरेको त्यो कुराहरूदेखि लिएर है, यो त एउटा दुर्व्यसनी हो है। अनि त्यो कुराहरू उसले कसरी बाहिर गएर फेस गर्छ है। अनि त्यो जति पनि यहाँ बस्नुभएको दुर्व्यसनीहरूले है, उनीहरूको त्यो पेनको कति कुराहरू भन्न सकिरहेको हुँदैन क्या। अनि बाहिरबाट व्यक्तिहरू आउने बित्तिकै अलिकति डराउने है, यो मेरो कुराहरू म समाजप्रति राख्दा समाजले अर्कै सोच्ने हो कि, त्यस्तो कुराहरू हुन्छ क्या। अनि हामीले यहीँको एउटा व्यक्तिहरूलाई यसरी निकाल्न सक्यौँ भने चाहिँ यो कुराहरू उहाँहरूले मजाले हेर्नुहोस्, जति सेयर गर्यो त्यति नै आफूलाई उहाँहरूले जुन अहिले खटेर यहाँ काम गरिरहनु भएको छ, त्यो पनि उहाँहरूको एउटा कक्षाकै रूपमा, एउटा क्लासकै रूपमा उहाँहरूले गरिरहनु? हजुर एकदमै के छ, के भन्न चाहनुहुन्छ? आज तपाईँ पनि त्यो समय भोगिसक्नु भएको, अघि नै मैले भनिसकेको छु, सङ्गतले नै त हो नि मानिसलाई चाहिँ बिगार्ने होइन। सङ्गत राम्रो भएन भने ईश्वरको विधान पनि अर्कै हुनसक्छ। ईश्वरले हामीलाई त समाजमा त राम्रो काम गर, मानव भएर जी भनेर यो चाहिँ मानवको चोला दिएको छ। तर हाम्रा सङ्गतले गर्दाखेरि कति बिग्रेको होला। यो कुरामा तपाईँको सन्देश, तपाईँको सुझाव के हो हाम्रो टेलिभिजनका दर्शकहरूलाई? है हेर्नुहोस् है, सबभन्दा फर्स्ट त हेर्नुहोस् है, हामीले पहिला आफ्नो घर सम्हाल्नु पऱ्यो है, घर सफा राख्नु पऱ्यो हेर्नुहोस् है। एउटा नसारहित भएपछि मेरो जन्मको अर्थ के हो त है, त्यो कुराहरू बुझ्नु पऱ्यो है। जब हामीले त्यो घरमा त्यो एउटा वातावरणहरू निकाल्छौँ है, अनि समाजमा मेरो दायित्व के हो त, अनि त्यो पछि आउँछ मेरो राष्ट्रको लागि क्या है। हामीले जुन कुरा एउटा दुर्व्यसनमा लागेर है, हामीले समाजलाई एउटा हुन्छ नि एउटा इकोनोमिक हिसाबले पनि है, राष्ट्रमा हामीले कति कुराहरू हामीले गुमाइसकेको छौँ त है। फाइनेन्सियली हामीले एउटा परिवारदेखि लिएर राष्ट्रलाईदेखि लिएर कति क्राइसिसहरू हामीले दिइसकेको छौँ हेर्नुहोस्। जति पनि ड्रगहरू हामीले युज गर्छौँ, जति पनि केमिकलहरू हामीले युज गर्छौँ, सबै त्यो विदेशबाट आउने कुराहरू हो हेर्नुहोस् है। अनि त्यसले गर्दा हाम्रो देशको अर्थतन्त्रदेखि लिएर कति कुराहरू हाम्रो डामाडोल भएको हुन्छ कि अब मेरो जन्मिनको अर्थ यो हो त हैन। यो कुराहरू बुझ्नु पऱ्यो क्या। हामी सबैजनाले यो कुराहरू बुझ्यौँ भने चाहिँ है, समाज भोलिको दिनमा राम्रो होला। सबैलाई सच्चा चिज ग्रहण गरौँ, सकभर क्लियर भिजन जस्तै चाहिँ यस्ता चाहिँ रिहाब सेन्टर, सुधार केन्द्रमा जानुपर्ने खालको मार्गमा नहिँड्नुहोस् भन्ने तपाईँको सन्देश? हजुर एकदमै तपाईँले आफ्नो जानकारी र यहाँ चाहिँ जतिलाई चाहिँ सेवा दिइरहनु भएको छ, अझै पनि यसलाई व्यवस्थित बनाउनुहोस्, सामाजिक रूपमा पनि गर्नुभएको रहेछ। हामीले केही अनुभूति पनि गऱ्यौँ तपाईँकोमा होइन। त्यसले गर्दाखेरि हामी तपाईँको प्रचार गरिरहेका छैनौँ, तपाईँले गरेको कुरालाई सम्मान गरिरहेका छौँ, प्रेरणा दिइरहेका छौँ, उत्साह पनि थपिरहेका छौँ। त्यसको निमित्त निरन्तर अगाडि बढ्नुहोस्। आफू पनि त्यो समस्या भोगिसक्नु भएको रहेछ, अनुभव रहेछ।
अब अरू पनि त्यस्तो हुन नपरोस् भनेर जुन सुरुवात गर्नुभएको रहेछ, म तपाईँलाई पनि शुभकामना दिन्छु। अझ धेरै व्यक्तिहरूको त्यो गलत भावलाई चाहिँ मुक्ति बनाएर उनीहरूका चाहिँ ती नराम्रा चाहिँ बानीहरूलाई चाहिँ हटाउने काममा चाहिँ तपाईँ क्रियाशील रहनुहोस्, शुभकामना छ तपाईँ। हजुर, हस् त, धन्यवाद। दर्शकवृन्द, हामीले आज क्लियर भिजन यसको सञ्चालन, विशेष गरी मानव जीवनले गर्नुपर्ने कुरा के, हामीले ग्रहण गर्ने कुरा के, हामीले गर्ने व्यवहार के र हामीले खाने अन्न र त्यो परिवेश के। म धेरै ठाउँमा पुग्छु, अलिकति विद्वत अनि हाम्रो शास्त्रमा उल्लेख भएअनुसार चाहिँ जस्तो खायो अन्न त्यस्तै हुन्छ मन, जस्तो खायो पानी त्यस्तै हुन्छ बानी भन्ने एउटा शब्द सुनेको थिएँ। वास्तवमा हामीले अन्न खाँदा त गलत अन्न, गलत तवरबाट कमाएर ल्याएको, गलत तवरबाट चाहिँ त्यसलाई चाहिँ लिएर आइएको अन्न खाइयो भने त्यसले मनमा चाहिँ अनेक प्रकारका चाहिँ वितृष्णाहरू जागृत हुन्छ। अनि पानी पनि कस्तो खाने, होइन? यो देश भूमिको पानीलाई कति महत्त्वपूर्ण मानिन्छ एकचोटि कल्पना गर्नुहोस्। अब त्यो कुरालाई छोडेर अन्न र पानी भन्दा पनि अझ अरू त्यो दिमाग नै अर्कै बनाउने खालका चिजहरू हामीले ग्रहण गऱ्यौँ यदि भने, अथवा त्यस्ता वस्तुहरूलाई चाहिँ ग्रहण गऱ्यौँ, सङ्गत राम्रो गरिएन यदि भने मानव जीवनको अस्तित्व कहाँ पुग्छ होला, एकपटक चिन्तन गर्नुपर्दछ। आज हामीले ती भावहरू जो चाहिँ गलत कर्म गरिसकेर पनि फेरि पछि आफ्नो जीवनलाई मैले गलत गरेको थिएँ, काम गर्नुपर्छ भनेर दुई उदाहरण तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। आज भैँसेपाटी क्षेत्रमा क्लियर भिजन क्रियाशील रहेको र जहाँ चाहिँ 30-35 जना मानिसहरूलाई चाहिँ जुन एउटा नयाँ जीवनको लागि क्रियाशील भएको थाहा पाइसके पश्चात हामी यहाँ आयौँ। लकडाउनको कारणले गर्दा कैयौँ समस्याहरू भयो होलान्, त्यो परिवेश के छ, कसरी छ भनेर एउटा जुन अनुभव तपाईँहरूसँग बाँड्ने जुन एउटा प्रयास गऱ्यौँ। ओमकार ध्वनि हामी विभिन्न प्रकारका समाज र मानवले आफ्नो धर्म के हो, मानवको मानव धर्म हुन्छ। दर्शकवृन्द, हिन्दू, बौद्ध, जैन, सिख, किराँत भनेर अनि इसाई धर्म, मुस्लिम धर्म भनेर हामी धर्मको घमण्ड गरेर एक आपसमा तेरो मेरो भनेर चाहिँ घमण्ड गरिरहेका छौँ। यदि पहिला सुरुमा हामी मानव हौँ भने, मानवले मानवीय धर्म पुरा गर्न सकेनौँ भने अरू कुराको गर्व गरेर कुनै अर्थ छैन। त्यसैले गर्दा हामीले पहिला सुरुमा मानव बन्न सिक्नुपर्दछ। हाम्रा व्यवहारहरू भन्ने बेलामा धर्मका कुरा गर्ने, ठुला चाहिँ पोसाकहरूमा चाहिँ धर्मको व्याख्या गर्ने, तर कर्म भने पछाडि अर्कै भएका कुराहरू पनि हामीले सुनेका छौँ। त्यो होइन, मानव धर्मलाई सार्थक बनाउन सत्कर्म, सत् चिजहरूको सेवन गर्नु पर्यो, सत् व्यक्तिसँग सङ्गत गर्नु पर्यो। यी कुराहरू आज तपाईँहरूमा आज हामीले प्रस्तुत गरेका छौँ। चाहे जे भए पनि समाजमा अरूलाई प्रेरणा हुने कर्म गरौँ है भन्ने हाम्रो सन्देश। यो लकडाउनको समय छ, हामी घरैभित्र पनि हामी सुरक्षित हुनको लागि 2-5 जनाको समूह, 8-10 जनाको समूह बस्दा त हामीलाई कति कुराहरूमा हामीले ख्याल गर्नु परेको छ भने यस्ता ठाउँहरू धेरै होलान्, त्यहाँ के कस्तो भएको छ, प्रशासनले पनि एकपटक यसो ध्यान दिने हो कि अहिले पछिल्लो समयमा कोरोना भाइरसबाट चाहिँ जो कोभिड-19बाट सङ्क्रमितहरूको सङ्ख्या नेपालमा बढ्दै गइरहेका कारणहरू के हुन्, अब सरकारले यस्ता कुराहरूमा अलिकति प्रश्न चिन्ह खडा गरिहाल्नुपर्छ। यो सन्देश सबैमा प्रस्तुत गर्दै नेपाली सबैलाई सुरक्षित बनाउन, गलत मार्गमा लागेका, जानेर अथवा अनजानमा नराम्रो स्थानमा पुगेका, नचाहँदै सङ्क्रमित भएकाहरूलाई जोगाउनु राष्ट्रको दायित्व हो। समाजमा त्यस्ता कसले के कर्म गरेका छन् त्यसको खोजी गर्न जरुरी छ र तब मात्र सच्चा नेपालीहरू हुँदै गए, सच्चा विचारहरू हुँदै गए यदि भने आफ्नो राष्ट्रको भूमिको सीमाका कुराहरू पनि अहिले आइरहेका छन्। यी विषयमा कमसेकम सच्चा सोच र मैले अघि यहाँहरूलाई भनेको थिएँ, जस्तो खायो अन्न उस्तै हुन्छ मन, जस्तो खायो पानी उस्तै हुन्छ बानी भनेर यहाँहरूमा आज भनिसकेको छु। कमसेकम अरूलाई सेवा सुविधा दिने पवित्रतामा रह्यौँ यदि भने देशलाई पनि हामीले जोगाउन सक्छौँ। परिवारदेखि लिएर समाज सबै राम्रो रहोस्, देशै राम्रो रहोस्, नेपाली भएर बाँचौँ र अरूलाई दुःख भएर मैले गरेका कर्मले धेरै अरूलाई नराम्रो बनाएर होइन, आफू खुसी हुनको लागि अरूलाई खुसी बनाउनेतर्फ केही सोच्ने कि भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। आज फरक धारको विषयवस्तु तपाईँहरूमा आज उठाउने प्रयास गऱ्यौँ। अवश्य पनि तपाईको क्षेत्रमा पनि कुनै त्यस्तो विषय छ समाजसँग, समाजलाई सुदृढ बनाउने, समाजलाई शान्त बनाउने, समाजलाई सुरक्षित बनाउने कुनै त्यस्ता विषय छन् भने हामीलाई सम्झनुहोस्। हामी तपाईको क्षेत्रमा आउँछौँ। भोलि तपाईको आवाज, तपाईले गर्नुभएको सत्कर्म चाहिँ
ओमकार ध्वनि बन्न सक्छ। बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार। जय होस्।